So, hello and namaste to everyone. Welcome to my vlog. Saidi vlog se after tiyar pasi ho hai. So I hope sabai jana ko se bhanam yo barsha ko tiyar cha ramailo bhayo hola hai. Ani aaj simple ke pani thaina mero just ramro bhayo bhanam tiyar was good. Hana ramailo gariyo saathi bhaihar sa halka pulka drink gariyo ramailo gariyo. It was fun. At the end, very scooty, say, I'll get action. I don't know. I think all the other phone I had a phone out of phone picker as well. You know, take a mobile first, like, and take a mobile faster, take a Samatsu when you go. You got the your street breaker, attack already. I have Dosala on your own. This is a breaker already. It's Apple's phone Samatu on attack control one on their quality, and it is. अनि म चाहिँ घोडाको छेउमा चाहिँ बसेको थियो त्यति बेला चाहिँ त्यति खासै पुगेन भनौँ बस्यो भने चाहिँ लास्ट पेन भयो त्यो पछि रेस्ट गरेँ होइन अहिले पनि रेस्ट पिरियडमा तर अलिकति फ्रेस हुँ भनेर आफ्नो चार पाँच तिहार सकेपछि लक्ष्मी पूजा पछि बल्ल होला निक्लेको बाहिर भनौँ यो भाइटिका पछि होइन बेडको बेड बेड रेस्ट थियो अति घर भयो भनेर अनि एकजना भाइलाई ठ्याक्क बोलायो अनि अलिकति राम्रोसँग हिँड्न नि भएन होइन खुट्टा चलाउनै सकेको थिएन फ्रेस हुनु भयो भने किन भाइलाई बोलाएर सिम्पली एकछिन यसो तालबराई मन्दिरतिर तालबराई दर्शन गरौँ हेरौँ फ्रेस हुँ भनेर चाहिँ यतातिर आएको थियो सो अहिले चाहिँ सिजनको बेला हो चकाचक चलिरहेछ है सो यसरी छ तालबराईको हजुर यहाँ चाहिँ राति चाहिँ आरती हुन्छ द्याट्स वाइ यो बेन्चहरू चाहिँ त्यो भएर राखेको होइन राति छ बजे बेलुकातिर आरती गरिन्छ अनि सबैजना आउँछ सो त्यो द्याट्स तालबराई है तालबराईले माताले सम्पूर्णलाई चाहिँ रक्षा गरून् है माथि स्तूपा छ अनि शिवको डाँडा चाहिँ अलिकति भनौँ शिव मन्दिर अलिकति राम्रोसँग देखिन्न त्यो छ यहाँ चाहिँ डक्टर सशक्तहरूको पोस्ट हो अनि यहाँबाट चाहिँ अवलोकन हुन्छ कतिपय कुराहरू यहाँदेखि ठ्याक्क तपाईँहरू यदि पोखरामा आएर आएको छ अनि बोटिङ गरेर आएको छ भने प्रब्लममा केही पऱ्यो भने चाहिँ होइन विसल सिसल केही गऱ्यो भने खालहरू आउने टाइममा चाहिँ हावाहरू आउने टाइममा गाह्रो हुन्छ कतिपय इन्सिडेन्ट भइसकेको छ कतिपय ज्यान गुमाइसकेको छ यहाँबाट चाहिँ ठ्याक्क दुर्बिनले उताबाट हेरिरहेको हुन्छ पेटको हावामा यो त्यो टाइममा अनि रेस्क्यु टिम चाहिँ सर्टको एपिएफको चाहिँ स्ट्यान्ड बाई हुन्छ त्यो गर्छ मोटर बोट होइन अर्को बोट र मोटर बोट हुन्छ ट्याक खेलाएर मोटर बोटमा जान्छ अनि रेस्क्यु गर्छ त्यो चाहिँ सेफ्टी गराएको आज दिन पनि राम्रो छ घाम लागिरहेको छ है आकाशमा बादल यस्तो छ यो भयो त्यो फुट ट्र्याक र अहिले चाहिँ यो तरिकाको बोट पनि आएर हेर्नु मजाको है दामी घाम लाग घाम लागेको बेला अलिकति ठ्याक्क माथि चाहिँ छारा हाल्दै गरेछ है दामी त्यो यहाँदेखि चाहिँ हाम्रो फुट ट्र्याक सुरु हुन्छ स्टार्ट फ्रम हियर र खरे पुगेपछि चौतारा गएर चौतारामा इन्ड अप हुन्छ त्यो यहाँ छ केबल कार सरङको यो अगाडि त्यो ठुलो टावर देखेको यो सेतो यता चाहिँ केबल कारको अफिस तल छ त्यहाँ चाहिँ हाउसिङको हो क्या यता तल अनि लट्स अफ अहिले यो टाइममा लेक साइडमा जस भनौँ न फ्ल्याटहरू बेसी यताउता गर्ने ठुल्ठुलो भवनहरू हाउसिङहरू चाहिँ बनिरहेको छ सरनकोट आज चाहिँ अलिकति पछाडिको उस चाहिँ भनौँ न यो बादलले गरेर चाहिँ माछा पुछीको भ्यू चाहिँ देख्न पाएको छैन सो फेवाताल अनि फुट ट्र्याकको हालत चाहिँ यस्तो छ तपाईँहरू यहाँ जहिले पनि फेवातालमा भिजिट गर्न आउने हो मन्दिर दर्शन गर्ने भन्दा लाइक आवरली भन्दा ठ्याक्क मन्दिर मात्रै दर्शन गर्ने भनेर टिकट चाहिँ यहाँ छ टिकट यहाँ काट्दा हुन्छ ए पर पर्सन कति छ त्यो चाहिँ मलाई थाहा छैन होइन लाइक 100 नै होला होइन 100 रुपियाँ कति छ अनि लाइफ ज्याकेटको छुट्टै तिर्नुपर्छ होइन अनि यहाँदेखि चाहिँ हामी जाने हो एउटा यसरी बोट लिएर जान्छ तपाईँलाई चाहिँ सिम्पली भन्नुपर्दाखेर यसरी बोटमा चाहिँ होइन हामी गइन्छ एक राउन्ड र ठ्याक्क र तालबराईमा त्यहाँ छोडिदिन्छ अनि तालबराईपछि त्यहाँपछि चाहिँ फर्किँदा आएर तपाईँहरू जुनसुकै बोटमा फर्किने हुन्छ है नत्र भयो कि तपाईँहरूले चाहिँ एक घन्टाको दुई घन्टाको तिन घन्टाको प्याडल बोट कि हो त्यो लान सक्नुहुन्छ अनि
लैसकेपछि आफूले लैसकेपछि फेरि जहाँ पनि जान पाइयो होइन, फेरि मन्दिरमा त दर्शन गर्ने होइन, त्यसको टिकट ठ्याक्क किन्ने, लाइफ ज्याकेट पैसा उस गर्ने हो, सर्ट बारी मन्दिर दर्शन गर्ने अनि बोटमा आउने अनि फर्किने हुन्छ एकदम त्यो बोटमा चढेको एउटा अनुभव पनि हुन्छ र मन्दिरको दर्शन पनि हुन्छ। टिकट किनेर चाहिँ मन्दिरको टिकट किनेर चाहिँ जानु तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ। सो भिडभाड छ, चलिरहेको छ तिहार पछिको है, लट्स अफ अरू फरेनर्सको कुराहरू पनि झरिरहेको छ र मोस्ट अफ द चाहिँ कति बेला अहिले सिजनको बेला देउसी भनौँ दसैँ तिहार अब देउसी खेलेपछि कतिपय घुम्न आउँछ होइन, टुर्सहरू आएको हुन्छ, लट्स अफ बसेसहरू छ इन्डियाबाट नि कतिजना मान्छेहरू भनौँ न फरेनर हाम्रो आउनुभएको छ, जसले गर्दा भनौँ अहिले चाहिँ त्यो डुङ्गा व्यवसाय चाहिँ जस सिजनको बेला चाहिँ राम्रै हुन्छ। र यो घाट चाहिँ पोखरामा कतिवटा घाट छ सबसे बिजी हुने भनेको यही घाट हो यो है, बाह्रै घाट हेर्नुहोस् सबै कुरा फेसिलिटी छ यहाँ, खाजा साजा नि पाइन्छ यहीँ होइन, ब्रेडहरू नि पाइन्छ यता साइडमा, चियाहरू बेच्छ, सम्पूर्ण कुराहरू हुन्छ यता छ राख्ने है, यसरी बेच्छ यहाँ चाहिँ भेन्टिलेसन, यो चाहिँ वक गर्दैन काम गर्दैन बिग्रेछ, राम्रो छ। पार्किङ यता छ, पार्किङ यसरी राखेको छ तर धेरै गाडीहरू चाहिँ अट्दैन होइन, त्यस माथि माथि राखेको हुन्छ, बाइकहरू चाहिँ त्यस अट्छ भनौँ अरू कुराहरू। र आई सो यु अप अघि टिकट यतामा छ, यता पनि छ फेरि डक्कला र लाइफ ज्याकेट लिने ठाउँ चाहिँ अर्को उता टिकट लिने ठाउँ चाहिँ यहाँ पनि छ लाइफ ज्याकेटको, यहाँ पनि काउन्टर छ होइन, र यता चाहिँ लाइफ ज्याकेट सरर लिने तपाईँले ठ्याक्क, विदाउट लाइफ ज्याकेट तपाईँहरू चाहिँ अलाउ हुन्न पाइजानको लागि है, सायद बोट न बोट चलाउने मान्छेले त अब दे आर एक्सपिरियन्स हो होइन, अब सानोदेखि हुर्केको उनीहरूले चाहिँ त्यति लाउँदैन, र अरू जति पनि कस्टमर उसहरू छ भिजिटर उहाँहरूले चाहिँ होइन लाउ अनिवार्य रूपले लाउने भन्छ न तपाईँ यहाँ बसेको तपाईँले देखिरहेको हुन्छ, एपिएफ एपिएफले चाहिँ गराउँछ उहाँहरूलाई चाहिँ रोक्छ, ऊ चाहिँ एकदम दामी हो होइन, मान्छेको जीवन छ खेलबाड चाहिँ गर्नुहुन्न एउटा सानो इन्सिडेन्टले होइन, केही भने बोट ठ्याक्क पल्ट्यो भने एटलिस्ट लाइफ ज्याकेटले बचाउनु त बचाउँछ, सो बोटिङ गर्दा चाहिँ लाइफ ज्याकेट चाहिँ लुगा लाउनु होला। त्यो यति भन्दै अरू त सबै ठिकठाक छ, यति भन्दै आई होप भनौँ न सबैजनालाई चाहिँ तालबाई माताले मेरो ब्लग थ्रुबाट सबैलाई रक्षा गरून्, र यति भन्दा लाइक टु इन माई ब्लग ओभर हियर।